नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, जसै नेपालमा दोस्रो भेरिएन्ट देखा परिसकेपछि सरकारले सहरी क्षेत्रमा 500 र ग्रामीण क्षेत्रमा 200 सक्रिय सङ्क्रमित देखिएपछि निषेधाज्ञा लगाउन सक्ने स्थानीय प्रशासनलाई जुन खालको सहमति प्रदान गरेसँगै अहिले पनि 74 भन्दा बढी जिल्लामा निषेधाज्ञाको अवस्था छ। त्यसैले हाम्रो कार्यक्रमको उद्देश्य निषेधाज्ञा कोभिडको समाधान होइन, तथापि निषेधाज्ञा भएकै कारणले गर्दा अहिले कोरोना रोकथाम र नियन्त्रणमा केही मद्दत मिलेको विज्ञदेखि लिएर मन्त्रालय स्वयंले पनि स्वीकारिसकेको अवस्था छ। र हामीले यस कार्यक्रममा विशेष गरी स्वास्थ्य क्षेत्रमा अग्रपङ्क्तिमा रहेर काम गर्नुहुने चिकित्सकहरू र स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग हाम्रा आम दर्शकहरूका जिज्ञासा, सल्लाह र सुझावहरूलाई प्रत्यक्ष रूपमा जोड्दै आइरहेका छौँ। नियमित रूपमा बिहान 8 बजेदेखि 9 बजेसम्म। यदि यहाँहरूसँग पनि हाम्रो कार्यक्रममा यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने हाम्रो स्क्रोलमा दिएको नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गरेर हाम्रा विज्ञ चिकित्सकसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। विशेष गरी यो कोभिड महामारी भइसकेपछि नन कोभिड र कोभिडका बिरामीहरूका लागि विभिन्न अस्पतालहरूले डेडिकेट कोभिड अस्पताल, अस्थायी अस्पताल पनि नबनेका होइनन्, तथापि विभिन्न अस्पतालहरूले संयुक्त रूपमै दुवैका बिरामीहरूलाई त्यही अनुसार केयर र त्यही अनुसार उपचार गरिरहेको अवस्था छ। तर कोभिड महामारीका कारणले विभिन्न भनौँ न अपरेसन लगायतका विभिन्न कुराहरू भने केही प्रभावित बनेका छन्। आज हामीसँग नेपाल एफएएफ अस्पतालका एनेस्थेसियोलोजिस्ट तथा कोभिड डेडिकेट टिममा रहेर काम गरिरहनुभएका डाक्टर प्रभात रावल हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद। नमस्ते। हामी प्रारम्भमै कोही दर्शक जोडिनु भएको छ, हामी उहाँको जिज्ञासाबाट कार्यक्रम सुरु गर्छौँ। हेलो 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 हामी फेरि दर्शक उहाँसँगको हाम्रो सम्बन्ध विच्छेद भएको छ। हामी फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, मैले प्रारम्भमै भने अहिले के जसै स्वास्थ्य मन्त्रालयले दैनिक रूपमा जसरी डाटाहरू प्रस्तुत गरिरहेको छ, सङ्क्रमितहरूको सङ्ख्या पनि घटेको छ, मृतकको सङ्ख्या पनि केही घटेको छ, तथापि जुन रूपमा घट्नुपर्ने त घट्न सकेको अवस्था छैन। यो अवस्थामा विशेष गरी यो कोभिडको महामारीमा नेपाल एफएएफ अस्पतालले दिएको सेवाको निकै चर्चा परिचर्चा भइरहेको छ सर्वत्र। यहाँहरूको अस्पतालको अहिलेको अवस्था के छ? बिरामीहरूको चाप कस्तो छ? आइसियुमा कस्तो छ? सिसियुमा कस्तो छ? एसडियुमा कसरी राखिरहनु भएको छ? यहाँहरूले कसरी उपचार गर्नुभएको छ? यो प्रसङ्ग जोड्नेछौँ। फेरि पनि कोही अर्को दर्शक जोडिसक्नु भएको छ। हेलो हेलो डाक्टर साहब, मैले जुन जिज्ञासा राखेको थिएँ, नेपाल एफएएफ अस्पतालमा हाल बिरामीको सङ्ख्या, कोभिड सङ्क्रमित बिरामीहरूको सङ्ख्या अन्यत्र अस्पतालभन्दा जस्तै केही घट्दो क्रममा रहेको हो। यद्यपि त्यो न्यून भइसकेको अथवा शून्य भइसकेको छैन। अहिले पनि करिब 73 को सङ्ख्यामा त्यहाँ बिरामी हुनुहुन्छ। आइसियु अथवा सिकिस्त गम्भीर बिरामीहरूको सङ्ख्या पनि त्यहाँ लगभग अझै पनि 14 जना जति हुनुहुन्छ र भेन्टिलेटरमै पनि त्यहाँ 500 जना अझै पनि सङ्क्रमित हुनुहुन्छ। यसले अब हाम्रो अस्पतालको सेवा क्रमशः कोभिडबाट अरू रेगुलर सर्भिस सेवातिर अब बिस्तारै ट्रान्जिसन हुन थालेको हो कि भन्ने जस्तो देखिन्छ। र यतापट्टि दैनिक रुटिन ओपिडी र इमर्जेन्सीमा पनि बिरामीहरूको सङ्ख्या बढ्दो क्रममा छ र दैनिक 10, 15, 20, 30 को सङ्ख्यामा निरन्तर बिरामीको सङ्ख्या बढ्दो क्रममा नै छ। हजुर, भन्छ कोभिडका बिरामीहरू अझै रोकिएका छैनन्, आउने क्रम जारी नै छ यहाँले भन्नु खोजेको? निश्चय पनि आउने जारी नै छ र आउने जारी मात्र होइन, वार्डबाट गम्भीर भएर आइसियुमा ट्रान्सफर हुने रेट पनि पहिलाको भन्दा चाहिँ निकै घटेको छ। तर भइ चाहिँ रहेछ। अहिले पनि गम्भीर बिरामीहरू एकपछि अर्को गर्दै दैनिक यो छ नि डाक्टर साहब, जसरी भन्न पहिलो भेरिएन्ट आयो त्यो भेरिएन्टले विशेष गरी हजुर अलि दीर्घरोगी वृद्ध वृद्धाहरूलाई बढी प्रभावित पार्यो। तर दोस्रो भेरिएन्टमा युथ पपुलेसन विशेष गरी 20 वर्षदेखि 40-45 वर्षको यस्ता मान्छेहरू बढी प्रभावित भए र उहाँहरू क्रिटिकल रूपमा पनि
त्यो आइसियु बस्दाको उहाँहरू आइसियुसम्म भेन्टिलेटरसम्म पुर्याउनु पर्ने अवस्थाको बारेमा अलिकति बताइदिनु न, किनकि यहाँ त आफै आइसियुमा सक्रिय भएर भन्न निरन्तर रूपमा काम गरिरहनु भएको छ। हजुर। कस्तो कस्तो फेजमा आउँदा उहाँहरू भनौँ न निको भएर फर्किनु भयो, कतिलाई त हामीले जोगाउन पनि सकेनौँ होला हो चाहँदै पनि। हजुर होइन? त्यो अवस्थाको बारेमा अलिकति एक्सप्लेन गरिदिनु न। एक्चुअली मलाई चाहिँ पहिलाको लहरको बारेमा स्मरण हुन्छ, जुन बेला चाहिँ करिब 60 वर्ष माथिका उमेर समूहका व्यक्तिहरू बढी सङ्क्रमित भएर आइसियुमा आउनुभएको थियो र उहाँ दीर्घरोग अन्य रोग दीर्घरोग हुने भएकोले उहाँहरूलाई बढी च्यापेको थियो। त्यसपछि क्रमशः 50 देखि 60 उमेरकोलाई यसले च्याप्न थाल्यो, किनभने सायद हुनसक्छ 60 भन्दा माथि बढीकोले खोप पनि पाउन थाल्नुभयो बिस्तारै। र हुँदा आएर दोस्रो लहरमा के देखियो भने हाम्रो डाटाले नै देखाउँछ कि अस्पतालको 30 देखि 40 वर्षको उमेर समूहका व्यक्तिहरू सबैभन्दा बढी सङ्क्रमित हुनुभएको छ। आइसियुमा पनि चिकित्सा भएर उहाँहरू नै बढी आउनुभएको देखिन्छ। डाक्टर साहब यो प्रसङ्ग जोड्नेछु, कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पाल्पाबाट शालिग्राम सिंहदेल बोलेँ। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हजुर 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 भन्नुहोस्। हजुर डाक्टर साहब नमस्कार। नमस्ते। हजुर म पाल्पाबाट शालिग्राम सिंहदेल बोलेँ। अन्त हजुर म कोभिडको बिरामी निको भएर हजुर कोभिडको थिएँ। हजुर म डिस्चार्ज भएर निस्केको। अहिले मेरो शरीरमा पुरै त्यो मसिना चाहिँ बिग्राहरू र जाबराहरू देखिएको छ। त्यो के कारणले होला भनेर डाक्टर साहबसँग जिज्ञासा राखेँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर साहब उहाँको जिज्ञासा थियो, उहाँ कोभिड निको भएर आउनुभयो, 20-25 दिन कति भइसक्यो भन्नुभएको छ उहाँले, तर उहाँको शरीरमा त्यो खटिरा बिबिराहरू आइरहेछ, यो के कोभिडकै कारणले हो भन्ने उहाँको जिज्ञासा हो। राम्रो जिज्ञासा गर्नुभयो। अहिले हामीले कोभिड मात्र होइन, कोभिडपछि एउटा पोस्ट कोभिड सिन्ड्रोमको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ, सुनिन्छ। अब म तपाईँको यो शरीरमा देखेको दादुरा कोभिडकै कारणले हो प्रत्यक्ष रूपमा भनेर भन्न त सक्दिनँ, यसको एसोसिएसन सिधै नहुनसक्छ। तर पोस्ट कोभिडमा विभिन्न किसिमका लक्षणहरू देखिन सक्छन् होइन, जस्तै खास गरी खोकी लाग्ने, शरीर दुख्ने, टाउको दुख्ने, अलि मानसिक समस्या हुने, निन्द्रा नलाग्ने, सँगसँगै शरीरमा बिमिराहरू कुनै हुनसक्छ। अब यसमा मैले उहाँसँग एउटा सोध्नुपर्ने कुरा चाहिँ के हो भने, अथवा उहाँले जानकारी लिनुपर्ने कुरा चाहिँ उहाँले कुनै औषधिको सेवन गरिरहनु भएको छ अथवा नयाँ कुरा लिनुभएको छ जसको कारणले कुनै एलर्जीको मेनिफेस्टेसन हो अथवा कोभिड वा कोभिडसँग लिएको सम्बन्ध हो। जुन ड्युरेसन छ उहाँको कोभिड लागिसकेपछि यो 3-4 हप्ताको समय, त्यो हेर्दाखेरि चाहिँ उहाँको कोभिडसँग केही सम्बन्धी हुनसक्छ कि भन्ने चाहिँ देखाउँछ। तर उहाँले अब अरू कुनै रोग बिरामीको लागि औषधिहरू दीर्घ रोगको लागि लिइरहनु भएको छ कि छैन त्यो बुझ्नुपर्ने हुन्छ होइन। अब यो सामान्य एलर्जीको औषधिहरू लिएर पनि एउटा हेर्न सकिन्छ, तर त्यसबाट निको भएन भने एकचोटि चिकित्सकसँग गएर वा स्किनको स्पेसलिस्टसँगै चाहिँ उहाँले देखाएर लिनुपर्ने हुन्छ, किनभने त्यसको गुणात्मक अध्ययन गरेपछि मात्रै थप भन्न सकिन्छ। डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ, हामी उहाँसँग केही कुरा गर्छौँ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बाराबाट बोल्दैछु, देवताल गाउँपालिका। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। हामीसँग डाक्टर प्रभात रावल हुनुहुन्छ, आज यहाँको जिज्ञासा राख्नुहोस्। हजुर म कोभिड-19 ले प्रभावित भएर म 18 दिन जति हस्पिटलमा बसेँ होइन। 18 दिन हजुर। अनि त्योभन्दा अगाडि मैले पहिलो डोज मात्र कोभिड भ्याक्सिनको लिएको थिएँ, पहिलो डोज। हजुर। अनि पहिलो डोज लिइसके पश्चात मलाई भनौँ न 1 महिनापछि यो कोभिडले गर्दा म प्रभावित भएँ। ए हजुर। अनि म हस्पिटलमा भर्ना भएर 18 दिनपछि डिस्चार्ज भएँ। अहिले एकदम ठिक छ, नर्मल छ, 1 महिना भइसक्यो डिस्चार्ज भएको। हजुर। मेरो एउटा जिज्ञासा के छ, मैले चाहिँ यो दोस्रो डोज अब लिने कि नलिने? हस् हस्, यहाँको जिज्ञासाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँको प्रश्न थियो उहाँलाई खोप लिनुभयो, कोभिड लाग्यो, त्यसपछि दोस्रो डोज लिने कि नलिने भनेर होइन। ड्युरेसन पनि उहाँले लगभग कोभिड लागेको धेरै दिन भइसक्यो, बितिसक्यो। यसमा सिधा उत्तर हुन्छ तपाईँले दोस्रो डोज लिने उपलब्ध भएसम्म होइन। अब यसमा अलिकति थपौँ व्याख्या गरौँ। सामान्यतया कुनै पनि रोग बिरामी, खास गरी ज्वरो वा ज्वरोजन्य बिरामीहरू लाग्यो भने त्यही बेलामा चाहिँ खोप नलिनु उपयुक्त हुन्छ भनेर विज्ञहरूले भन्छन्, किनभने त्यो खोपको प्रभावकारिता त्यति हुँदैन भनेर। तर सरकारले भनेअनुसार करिब 1 महिना बितिसक्यो भने चाहिँ लिँदा हुन्छ। WHO ले त 15 दिनपछि पनि लिँदा हुन्छ भनेको छ र भन्नलाई 3 महिनापछि लिए राम्रो हो होइन, किनभने तपाईँले कोभिड लागिसकेको छ भने करिब त्यसले 3 महिना जति इम्युनिटीबाटै तपाईँलाई बचाउँछ, प्रोटेक्ट गर्छ भनिन्छ, राम्रो हो। तर अहिलेको यस्तो महामारीको अवस्थामा खोपको उपलब्धता पनि के हो कस्तो भइरहेको बेलामा जति चाँडो तपाईँले खोप प्राप्त गर्नुहुन्छ दोस्रो डोज चाहिँ लगाइहाल्नु होला, मेरो त्यही सुझाव छ।
हजुर डाक्टर साहब, हामी अघि आइसियुमा हजुर। बिरामीको अवस्थाका कस्तो विषयमा कुरा अवस्था छ गर्दै थियौँ। भन्ने हजुर होइन मैले पहिलो लहर र दोस्रो लहरको बारेमा कुरा गर्दै थिएँ। हजुर पहिलो लहर र दोस्रो लहरमा हाम्रो अनुभव चाहिँ धेरै भिन्न रह्यो। पहिलो लहरमा के हुन्थ्यो भने वार्डमा एसडियूमा बिरामी अलिअलि सिक हुँदै अलिअलि बिरामी हुँदै सास फेर्न गाह्रो हुँदै अक्सिजन रिक्वायरमेन्ट 10-15 लिटरभन्दा बढी हुने बित्तिकै हामी आइसियु टुरन्टै ट्रान्सफर गरिहाल्थ्यौँ। हजुर डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको ठिक छ। छ, स्वागत गर्छु। हेलो हजुर हेलो हजुर हजुर म विजय शाह, नमस्कार। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म कोबाट म यो गुरु विजय शाह बोलिराखेको छु। हजुर विजयजी, यहाँको जिज्ञासा डाक्टर प्रभातलाई राख्नुहोस् है हामीसँग। हजुर अब हाम्रो करिबन 18 महिनाको यो भनौँ न कोभिडको समस्याबाट धेरै कुरा जानकारी पाइयो हजुर हजुर होइन। यसबाट के भयो भने हामीले मास्क मात्रै लगायौँ भनेपछि करिबन धेरैभन्दा धेरै पर्सेन्ट क्या हुन्छ सङ्क्रमित हुनबाट जोगिने निश्चित रहेछ होइन। र टेलिभिजनले एउटा यो अभियान चलाइदिनु पर्यो। अहिले बाटोमा कतिपय मान्छेहरू हिँडिराखेको हुन्छन् कि नाकमा मात्रै मास्क, मतलब मुखमा हुन्छ नाकमा हुँदैन, कसैले मास्क नै लगाएको हुँदैन होइन। अब टेलिभिजनले यो अभियान चलाइदिनु पर्यो कि व्यक्तिले पनि एउटा व्यक्तिलाई भन्नु पर्यो कि तपाईँको मुखमा किन मास्क छैन भनेर। अनि यो गर्दाखेरि सबैको पुलिसले मात्रै गर्ने होइन कि अब जनतामा पनि यो हुने कुरा अगाडि बढाइदिएपछि डाक्टर साहबहरूलाई पनि सजिलो, हामीलाई सजिलो र सञ्चार माध्यमले यो अभियान चलाइदिएपछि सबैको लागि लाभदायक हुने थियो कि भनेर यो कुरो राखेँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यहाँले भने जसो यहाँ पनि एउटा जिम्मेवार नागरिक भएको नाताले यहाँको पनि दायित्व हो त्यो कि यो अभियान केवल एउटाले मात्र होइन, हामी सबै मिलेर कोभिड विरुद्ध लड्नु अहिलेको आवश्यकता र अपरिहार्यता हो। त्यसैले तपाईँहरू जस्तो सचेत नागरिक, युवा, वृद्धदेखि लिएर सबै जो हामी भन्न सबै नेपाली एकजुट भएर हामीले सरकारले जसरी स्वास्थ्य सुरक्षा मापदण्डहरू अघि सारेको छ तिनको पालना गऱ्यौँ भने पक्कै पनि कोभिडमाथि हामी विजय हासिल गर्न सक्नेछौँ। र यहाँको जिज्ञासालाई शिरोधार्य गर्दै हामी निरन्तर रूपमा हाम्रा समाचार बुलेटिनहरू त्यसै गरी विभिन्न कार्यक्रमहरू मार्फत मास्कको प्रभावकारिता, खोपको प्रभावकारिता लगायत कोभिडसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू उठान गरि नै रहनेछु। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई थोरै कुरा जोड्न मन लाग्यो यसमा। बडो रोचक कुरा गर्नुभयो उहाँ। योग साधनामा उहाँले मास्कको प्रयोग कुरा गर्नुभयो। यसरी हामीले एलोपेथी, आधुनिक चिकित्सा विज्ञान र योगलाई जोड्न सक्छौँ होइन। यो लाखौँ हजारौँ मान्छेहरूले योगको फलो गर्नुहुने हुनाले त्यो सबै उहाँहरूमा त्यो मेसेज पनि जान्छ। त्यसैले यो उहाँले भन्ने कुरा साँचो हो र यो हामीले यसलाई अगाडि बढाउनुपर्छ। र मास्कको प्रयोग त उहाँले कुरा गर्नुभयो, तर मास्कको प्रयोग गर्दाखेरि चाहिँ हामीले ठिक ढङ्गले प्रयोग गरिरहेको छौँ कि छैनौँ त होइन। उहाँले नाक मात्रै खुल्ला हुन्छ भन्नु भने त्यो अक्सर भइरहेको हुन्छ। र हामीले जसरी हाम्रो भेटघाट हुन्छ, जमघट हुन्छ, त्यो बेलामा खाने बेलामा कुरा गर्ने बेलामा खोलिराखेका हुन्छौँ, एकदमै हल्का रूपमा लिइराखेका हुन्छौँ। त्यो हामीले पालना गरेका छौँ कि छैनौँ। र मास्कको सन्दर्भमा मलाई यो ठ्याक्कै भन्न मन लाग्यो यही बेलामा कि हामीले मास्क कुनै प्रयोग गर्छौँ भने हामीले चाहिँ त्यो कपडाको मास्क प्रयोग गर्छौँ भने दैनिक रूपमा धोएर साबुनले पानीले धोएर मात्रै प्रयोग गर्नुपर्छ अर्को दिन। सर्जिकल मास्कहरू प्रयोग गरेको छ भने त्यसलाई डिस्पोज गर्नुपर्छ प्रत्येक दिन। N95 मास्कहरू विशेष परिस्थितिमा मात्र प्रयोग गरिन्छ। त्यसलाई पनि हामीले डिटर्जेन्टले धोयो भने त्यसको प्रभावकारिताहरू घट्दै जान्छ, त्यो गर्नु हुँदैन। तरिकाबद्ध स्टेरिलाइजेसन विधि गऱ्यो भने गऱ्यो, नभए त्यसलाई पनि डिस्पोज गर्नुपर्छ। मैले मास्कको प्रयोगको बारेमा हजुर डाक्टर साहब, हाम्रो प्रारम्भकै जिज्ञासामा हामी बाँकी छौँ। हो, हाम्रो खास गरी नेपाल एपिएफ सशस्त्र प्रहरी बलको अस्पतालको कुरा, त्यसमा पहिलो लहर र दोस्रो लहर धेरै भयावह भनौँ न, अक्सिजनकै कमी भयो हुने स्थिति आइसकेको थियो। एउटा त त्यो नै समस्या भयो होइन। त्यसमा पनि बिरामीहरूले बेड नपाउने स्थिति थियो। अस्पतालभित्रै वार्डबाट आइसियु ट्रान्सफरका लागि क्युमा बस्नुपर्ने स्थिति थियो होइन। तुरुन्तै बेडको उपलब्ध नहुने, तर जसरी तसरी हामीले मान्छे थपेर स्रोत साधन, बेडहरू, भेन्टिलेटरहरू थपेर म्यानेज चाहिँ क्रमशः गर्दै गयो। त्यसमा कम उमेर समूहका बिरामीहरू इन्फेक्टेड हुँदै जानुभयो क्रमशः। कम उमेरलाई र कस्तो खालको लक्षणहरू देखिन थाल्यो भने श्वास प्रश्वास सम्बन्धी त भइ नै गयो होइन, तर अरू संवेदनशील अङ्ग जस्तै मुटुमा असर गर्ने, मुटुको चालमा गडबडी ल्याइदिने होइन, मायोकार्डाइटिस भन्छ त्यस्ता समस्याहरू देखिने, रगतमा समस्या देखिने, उदाहरणको लागि रगतमा प्लेटलेटहरू जस्ता सेलहरूको सङ्ख्यामा कमी गराइदिने, किडनीमा असर जुन पहिला पनि देखिएको थियो त्यो पनि बढी मात्रामा गर्ने। त्यसले गर्दाखेरि शरीरका विभिन्न अङ्गहरूमा, मस्तिष्क लगायत विभिन्न अङ्गहरूमा गम्भीर किसिमको असर गरिदिने, यो चाहिँ दोस्रो लहरमा बढी देखियो इभन कम उमेर समूहका बिरामीहरूमा। त्यसैले यसमा हामीले अझ सजग र सतर्क भएर काम गर्नुपर्ने अवस्था चाहिँ आयो। हजुर, भनेपछि मैले भन्नु खोजेँ यहाँको, मैले यो किन यहाँसँग यो जिज्ञासा राखिरह भनेपछि
ती बिरामीहरूको अवस्था कस्तो थियो हजुर होइन, किनकि अझै पनि विश्वभर कोभिडको नयाँ नयाँ स्वरूपहरू देखा परिरहेको छ। हामी समयमै सचेत र सजग नहुने हो भने फेरि पनि भयावह स्थिति नआउला भन्न सकिने अवस्था छैन। त्यसैले हामीलाई सचेत हुनका लागि पनि यहाँको भन्न त्यो उपचारका क्रममा यहाँहरूले अपनाउनु भएका पद्धतिहरू आम सर्वसाधारणदेखि सबैलाई काम लाग्छन् कि भनेर मैले यो जिज्ञासा राखेको खास। अवश्य पनि उपचारका लागि हामीले अपनाउने पद्धतिमा खास गरी मैले प्रमुख रूपमा भन्नुपर्दा इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल भनिन्छ, सङ्क्रमण रोकथाम तथा नियन्त्रणको विधिहरू हामीले सुरुको तालिमको अवधिदेखि नै त्यसलाई चालु गर्दै धेरैलाई भन्दा धेरैलाई ट्रेन गर्दै तालिम दिँदै त्यसलाई हामीले एकदमै स्ट्रिक्ट ढङ्गले लागू गर्दै गयौँ होइन। जस्तै हामी डक्टरहरूलाई नै धेरै कुरा यो पिपी लाउने कोही दर्शक जोडिनु भएको छ। हेलो हजुर हेलो हजुर हेलो यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते हजुर। नमस्ते पोखराबाट बोल्नु म। पोखराबाट हजुर यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। नमस्ते डाक्टर। नमस्ते पोखराबाट हजुर पोखराबाट भन्नुहोस् हजुर न। नमस्ते हजुर कास्की पोखरा हजुर के छ? हस् घरको पारिवारिक समस्याले गर्दाखेरि बेलामा मैले सुई लगाउन पाएन, भ्याक्सिन हजुर। कोभिड भ्याक्सिन हजुर हजुर भन्नुहोस्। कोभिड भ्याक्सिनको खोप लगाउन पाएन हजुर। र अस्ति पोखरामा जेठ 27 गते हजुर 62 to 64 वर्षलाई मात्रै दिने भनेर भने हजुर र अन्यत्र ठाउँमा 60 to 64 वर्ष दिए खोप हो दिए हजुर। भने भनेपछि यहाँको जिज्ञासा उमेर- राख्नुहोस् कृपया। यहाँको अनि टेलिभिजन यो पक्षपात भएन र यो कसो हो भन्ने कुरा ए प्रश्न पारिदिनु होला। यहाँको उमेर चाहिँ कति भयो? अरू अर्को कुरा कृपया यहाँको टेलिभिजन सेट बन्द गरिदिनुहोस्, नभए हामी यहाँसँगको सम्पर्क विच्छेद गर्न बाध्य हुनेछौँ। अर्को कुरा यो भूक डाक्टर साहब ठिकै छ। जे होस् उहाँले सोध्नुभएको कुरा मोटामोटी बुझियो। उहाँ पनि मलाई सुन्दा लाग्दाखेरि उमेर समूह अलिक बढ्दो उमेर समूहकै हुनुहुन्छ जस्तो लाग्यो। खोप लाग्दाखेरि निश्चित उमेर समूह तोकेको कुरामा चाहिँ के भनिन्छ भने पछि जुन पहिले त नेपाल सरकारले कोभिसिल्ड भ्याक्सिन आउँदाखेरि 60-65 वर्षको उमेर समूहलाई भनेर तोकिसकेको थियो। त्यो डोज लायो, त्यसपछि अर्को डोज आएन, त्यही कारणले दोस्रो डोज लाउन समस्या पर्यो। यो प्राविधिक समस्या हो। दोस्रो उहाँले भन्नु यो भेरोसेल चाइनिज भ्याक्सिन आइसकेपछि पनि धेरैजना चाहिँ छुट्नुभयो र सरकारले उमेर समूह निश्चित रूपमा तोक्यो। अब भन्नलाई 60 भन्दा मुनिको उमेर समूहको लागि मात्र भनेको थियो, किनभने त्यसैमा यो अध्ययन गरिएको थियो होइन। तर अहिले सरकारले अब 60 भन्दा माथि भनेर एउटा सीमित क्वान्टिटी भएको हुनाले त्यसरी तोकेको होला। अब दोस्रो डोजको लागि पनि सरकारले विभिन्न निकायहरूबाट प्रयास गरेको कुरा हामीले सञ्चार माध्यमहरूमा सुन्दै आएका छौँ। औपचारिक अनौपचारिक वा खरिद गरेर वा सहयोगको रूपमा सरकारले प्रयास गर्दैछ र दोस्रो डोज 12 हप्ताभित्र लाउनुपर्छ पहिलो डोज भनेको जस्तै कोभिसिल्ड र यो भेरोसेल चाहिँ 1 महिनाभित्र लाउनुपर्छ भनेको कुरामा पनि सरकारले कोभिसिल्डको हकमा 12 हप्ताबाट 16 हप्तासम्म लाउन सकिन्छ भनेर एक्सटेन्ड गरेको कुरा पनि हामीलाई थाहै छ। अलिकति ढिलो भएर केही फरक पर्दैन, नआत्तिनुहोस् भनेर सरकारी माध्यमहरूबाट पनि उहाँहरूले भन्दै आउनुभएको छ। र यो चाइनिज भेरोसेलको हकमा त उहाँहरूले यसपालि पहिलो डोज लगाइसकेपछि दोस्रो डोज लाउने स्योर हुने गरिकन त्यो डोजको क्यालकुलेसनहरू गर्नुभएको छ भन्ने कुरा पनि सुन्नुमा आएको हुनाले हामीले अब सरकारले यो गरिरहेको योजना निरन्तर उहाँहरूले प्रयास गरि नै रहनु भएको छ र त्यसमाथि हामीले अब भरोसा गरौँ, विश्वास गरौँ र छिट्टै नै हामीलाई यो प्राप्त हुन्छ। बढीभन्दा बढी आम सर्वसाधारणले भन्ने कुरामा अब विश्वस्त रहनुपर्ने हुन्छ। फेरि पनि डाक्टर साहब कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो हजुर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म गोपाल छेत्री हो, म कलङ्कीबाट। गोपालजी यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। डाक्टर प्रभात रावल हुनुहुन्छ हामीसँग, यहाँको जिज्ञासा के छ राख्नुहोस् है। हजुर मेरो चाहिँ यो अब यो कोभिड-19 को हजुर हेलो हजुर सुन्दैछु। हजुर यो 25 गते लगाइएको हो होइन, हजुर खोप लगाइएको पहिलो चाहिँ। अनि यसको सिम्टमहरू चाहिँ त्यसमा कार्डमा लेखिरहेको थियो। अब यसको कति पछिसम्म हुन्छ यो एक्सनहरू, त्यस्तो चाहिँ रिएक्सनहरू हुने भनेर आज भयो 25 गते भनेपछि लगभग 10-12 दिन भइसक्यो। हजुर अलिकति यो चक्कर गराउने होइन, विकनेस गराउने, टाउको दुखाउने जस्तो भइरहेको थियो। अनि त्यसको लागि चाहिँ के कति दिनसम्मको हुन्छ कि भनेर सोध्नुलाई। हजुर भनेपछि यहाँले पहिलो डोज लिनुभएको? पहिलो हजुर। भनेपछि भन्न कुन महिना लिनुभयो यहाँले? जेठ यो 25? यो जेठको 25 गते। हस् त्यहाँलाई धन्यवाद डाक्टर साहब। उहाँको प्रश्न मैले बुझेसम्म जेठको 25 गति लिनुभयो। आज अब जति 10-12 दिन भयो त्यसपछि उहाँले केही लक्षणहरू देखा पऱ्यो भन्ने जस्तो लाग्यो।
होइन उहाँले के समस्या छ उहाँलाई के अलिकति गाह्रो हुने होइन भन्ने उहाँले त्यो भन्दा नि मैले पहिलो डोज लिएँ अब दोस्रो डोज छिटोभन्दा छिटो लिनु भनेर कार्डमा लेखेको छ ए हजुर भन्ने कुरा गर्नुभयो तर यो कतिसम्म लिँदा उचित हुन्छ भन्ने उहाँको जिज्ञासा छ भन्नाले दोस्रो डोज पहिलेसम्म अनि त्यसमा त अघि हामीले चर्चा गरे जस्तै पहिलो डोज यदि भेरोसिल भ्याक्सिन लिनुभएको हो भने दोस्रो डोज 1 महिनाभित्र लिनु पर्यो तपाईँले होइन अब पहिले कोभिसिल्ड लिएकोहरूको हकमा चाहिँ यो लगभग 12 हप्तादेखि 16 हप्ता भनेर भनिन्छ दोस्रो डोज लिनलाई त्यसैले 1 महिनाभित्रमा लिनुपर्छ यसमा त्यस्तो केही भएन र अब मलाई कता कता उहाँले लक्षणको कुरा यदि गर्नुभएको हो पहिलो डोज लाउँदा केही त्यस्तो असहज भएको छ भने त तुरुन्तै जानुपर्ने हो त्यो दोस्रो दिन 2-3 दिनमा भ्याक्सिनको असर त खासै रहँदैन यदि लामो समयसम्म त्यस्तो कुनै असरहरू रहेको छ भने चाहिँ त्यसमा चिकित्सकीय परामर्श लिनुपर्ने हुन्छ होइन त्यसको बारेमा फेरि अर्को कुनै मौकामा सन्दर्भ आयो भने फेरि कुरा गरौँ डाक्टर साहब फेरि पनि कोही दर्शक जोडिनु भएको छ हेलो हेलो हजुर यहाँलाई स्वागत छ प्रेम टेलिभिजनमा कहाँबाट को बोल्दै हुनु कहाँबाट म पनि यहाँ मारनबाट बोलेको सन्तोष खनाल हो सन्तोष सर यहाँको जिज्ञासा डाक्टर साहबले राख्नुहोस् है हामीसँग डाक्टर यो के भने यो जुन हामीले खोप लगायौँ नि हजुर हामीले पहिलो खोप चाहिँ हामीले लगाएको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले लगाउनु भएकै दिन लगाएको हो ए हजुर त्यसपछि हामीले लगाउन पाएको छैनौँ हजुर अहिलेसम्म लगाउनु पाएको छैनौँ हजुर अब हामीले कहिलेसम्म हामीले लाउने हो अब आफ्नो मान्छेलाई चाहिँ भित्रभित्रबाट लगाइरहेको छ आर्मीमा पनि पुलिसमा पनि स्वास्थ्य मन्त्रालयको त हिसाबै नै गरौँ त्यहाँ सबै लगाइरहेछन् होइन अब हामीले चाहिँ अब कोही नभए मान्छेले परिसन पुरेर बसिरहने हो अब अर्को कुरा अब आउँछ भन्दै हामी चाहिँ अब कोरोना लगाएर मर्ने अवस्थामा आइसक्यौँ यसको उपाय के हो र कतै लगाइदिनुहुन्छ हामीलाई भनेर सोचेँ हस् डाक्टर साहब हस् यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब पक्कै पनि आम चासोको विषय हो यही प्रश्न बारम्बार आइरहन्छ आक्रोश पनि छ स्वाभाविक पनि हो एकदमै स्वाभाविक हो नि यो त होइन किनभने अब त जनतामा यति सचेतनता आइसक्यो हामीमा कि यो खोप नै यसलाई रोक्नलाई एकदमै प्रभावकारी माध्यम एउटा चाहिँ यो रहेछ अब चाहिँ लाउनु पर्ने रहेछ सुरुमा के हो भने रामबाण जस्तै भन्यो यो एक किसिमको अब रामबाणै नभने पनि जे होस् लगभग होइन यो सुरक्षाको एउटा महत्त्वपूर्ण मैले यो भन्नुको कारण यस्तो छ नि त प्रारम्भमा हामी स्वयं फ्रन्ट लाइनरलाई खोप दिँदाखेरि हामी नै लाउने कि नलाउने भन्ने अन्यलमा थियौँ पक्कै पनि एकदमै थियो यो किनकि यसले अब जसै छिमेकी मुलुक भारतमा खोप लागेको मान्छेहरू धमाधम मरे भन्ने खबरहरू हामीले बारम्बार सुनिरहेको थियौँ अन्य मुलुकहरूमा त्यसको प्रभावकारिताका विषयमा पनि प्रश्नहरू उठिरहँदा तर अहिले चाहिँ यसको त एकदमै भन्न प्रभावकारिता देखियो नि त त्यही भएर मैले जोड्नु त्यसैले अब उहाँको जिज्ञासाको कुरा गर्दाखेरि चाहिँ के छ भने अब सरकारी तर्फबाट आधिकारिक रूपमा मैले त्यसरी भन्न त मिल्दैन होइन हामी पनि एउटा निकाय हौँ एउटा आफ्नो ठाउँमा कार्यरत क्षेत्र स्वास्थ्य कर्मीहरू हौँ त्यसैले यसमा चाहिँ के भन्न सकिन्छ भने अब हामीलाई थाहै छ पहिलो डोज यहाँले जुन टाइममा लाउनु भयो उहाँले कोभिसिल्ड नै लाउनु भएको भन्ने बुझ्यो त्यसको दोस्रो डोज सरकारले ल्याउने कोसिस गर्यो अब रकम पनि भुक्तानी गर्दाखेरि जुन क्यालकुलेसन गरेको थियो पहिलो डोज लाउँदा त्यो दोस्रो डोजमा त्यो आइपुगेन भन्ने कुरा त हामी सबैलाई थाहा छ नि त त्यसले केही न केही प्राविधिक समस्या ल्याएकै हो अब त्यो हामीले एउटा सचेत नागरिकको हैसियतले बुझी पनि दिनुपर्छ त्यस्तो कुराहरू त्यो भयो अब जहाँसम्म दोस्रो कस्तो छ भनेर ठ्याक्कै कहिले आउँछ भनेर मैले भन्न नसकेँ भने आफ्नो निकायबाट अहिले सरकारी निकायहरूले भन्दै आउनुभएको छ र विभिन्न औपचारिक र अनौपचारिक तौरबाट जुन किसिमले प्रयास गर्दै आउनुभएको छ र जुन किसिमबाट हामीले अलिअलि प्राप्त हुने केही सङ्केत र समाचारहरू पनि आएका छन् त्यसबाट हामीले अब विश्वास गर्नुपर्ने हुन्छ कि एउटा निश्चित अवधिभित्रमा त्यो आइपुग्छ र 12 हप्ता यहाँको नागिसकेको छ भने पनि अब 16 हप्तासम्म पनि त्यो कोभिसिल्ड भ्याक्सिन चाहिँ लाउन सकिन्छ भनेर सरकारले आधिकारिक रूपमै भनिसकेको हुँदा केही समय हामीले यसमा धैर्य चाहिँ अब गर्नु नै पर्ने हुन्छ मैले यसमा यति मात्रै भन्न सकेँ डाक्टर साहब दर्शकहरू हामीसँग हुनुहुन्छ डाक्टर प्रभात रावल यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा यहाँहरूले हामीलाई सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुन्छ कार्यक्रम निषेधाज्ञा कहिलेसम्ममा अहिले भने बेला भएको छ छोटो विश्रामपछि हामी उपस्थित हुने नै छौँ यहाँहरूका जिज्ञासाहरू छन् भने यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टर साहबसँग आफ्ना समस्याहरू भनेर समाधानको उपाय लिन सक्नुहुनेछ अहिलेलाई लिउँ छोटो विश्राम
विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा। दर्शकहरू, हामीसँग नेपाल एपिएफ अस्पतालको आइसियुमा कार्यरत कोभिडसँग भन्न कोभिड टिममा रहेर काम गर्नुभएका एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ डाक्टर प्रभात रावल र कोही दर्शक जोडिसक्नु भएको छ। हामी उहाँसँग फेरि पनि कुरा गर्न चाहन्छौँ। हेलो हेलो उहाँसँगको सम्बन्ध विच्छेद भएको छ। हामी यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले हाम्रो स्क्रोलमा दिएको 014489 प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर साहब, धेरै कल पनि आइरहेछन् भन्न धेरैको जिज्ञासा पनि छ। अहिले हुन त सरकारले यो हाम्रो भन्दा नि सरकारको तयारी लगायतका विषयहरू छन्। यो क्रस भ्याक्सिनेसनको कुराहरू पनि निकै आइरहेछ पछिल्लो फेजमा। जसै छिमेकी मुलुक हामीलाई सहज हुने भारतको खोप र चाइनाको खोप भन्यो भने एकदम सजिलो। हाम्रा आम भन्न अभिभावकका लागि जसले खोप लगाउनु भएको छ उहाँहरूका लागि त्यो भए हुनाले कोभिसिल्ड आउन सक्ने अवस्था छैन, उसले स्पष्ट रूपमा भनिसकेको छ। तर त्यसैको अर्को भन्न एस्ट्राजेनिकाको जुन कोभ्याक्स छ त्यो खोप ल्याउने सरकारले तयारी पनि गरिरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। यो सन्दर्भमा यो क्रस भ्याक्सिनेसनको अवस्था के होला? तर फेरि दर्शक जोडिनु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर नमस्ते। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवनदेखि रमणी गएर बोल्दैछु। हजुर, यहाँको जिज्ञासा के छ डाक्टर साहबसँग राख्नुहोस् है। हुन्छ। हजुर हेलो डाक्टर नमस्ते। नमस्ते। यो जुन मैले यो अघिल्लो कोभिसिल्ड र जुन अहिले चाइनाबाट आइरहेको भ्याक्सिनको कुरा छ नि, त्यो दुईटा खोपमा के छ, यो कुन प्रभावकारिताको विषयमा विभिन्न कुराहरू उठिरहेको हुन्छ। जस्तै तपाईँको यो खास चाहिँ यो दुईटामा के हो, यो उत्तिकै चाहिँ प्रभावकारी उस्तै हो कि अथवा कोही बढी कोही कम हो कि के हो, यो विषयमा एकचोटि प्रश्न पारिदिनु न। धन्यवाद धन्यवाद प्रश्नको लागि। यो पनि एकदमै प्रसङ्गै जोडिरहेको थियो र महत्त्वपूर्ण प्रश्न ठ्याक्कै गर्नुभयो उहाँले। जुन दुईटा खोप छ भेरिसिल्ड र कोभिसिल्ड, चीन र भारतको खोप, यसको प्रभावकारिताको बारेमा मैले अब छोटोमा भन्नुपर्दा करिब उस्तै हो। जस्तै उहाँहरूले चीनमा गर्नुभएको अध्ययनअनुसार यो 70-79%सम्म 70भन्दा माथि प्रतिशतसम्म प्रभावकारिता छ भनेर उहाँहरूले अध्ययन गरेर देखाउनु भएको छ। अध्ययनहरू भएका छन् भने हाम्रो कोभिसिल्डको हकमा पनि जे जति अध्ययन भएको छ यसले पनि पहिलो डोज लाउँदै करिब 65देखि 70%सम्मै प्रभावकारिता हुने र दोस्रो डोज लगाइसकेपछि 80भन्दा माथि, अब कसैले 85-90सम्म पनि भन्नुहुन्छ, त्यतिसम्म यसको प्रभावकारिता हुन्छ भनेर उहाँले अथवा विभिन्न अध्ययनहरूमा उहाँले अहिलेसम्मको प्रारम्भिक रूपमा देखिएको हुनाले यो लगभग उस्तै नै हो। र आम रूपमा के भनिन्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि कुनै पनि खोपको प्रभावकारिता यदि 50%भन्दा माथि छ भने चाहिँ त्यो प्रयोग गर्न सकिन्छ। यस्तो महामारीको अवस्थामा त्यो पनि धेरै हाम्रो लागि उपयोगी हुन्छ भनिन्छ। त्यसैले जुन खोप जुन समयमा जसरी उपलब्ध हुन्छ त्यो हामीले तुरुन्तै लाउनु पर्छ भन्ने यसबाट म सन्देश दिन चाहन्छु। हजुर, हामीले जुन प्रश्न क्रस भ्याक्सिनेसनको कुरा गरेका थियौँ डाक्टर साहब, हजुर यो के छ, यो अध्ययन नभएर हामी रोक्या हो? पक्कै पनि एउटा ब्रान्डको भ्याक्सिन लगाएपछि अर्को लाउनु हुन्छ कि हुँदैन त्यो थोरै समयावधिभित्र भन्ने कुरा खोज र अनुसन्धानको विषय हो र यसमा पर्याप्त अध्ययनहरू भइसकेका छैनन्। एउटा भ्याक्सिन हामीले एक किसिमले उत्पादन गरिएको हुन्छ, अर्को किसिमले गरिएको हुन्छ, त्यसमा भएको त्यो एन्टिबडी फर्मेसनका कुराहरू आउँछन् त्यसले होइन। त्यसैले हाम्रो शरीरमा त्यसले कुनै किसिमको क्रस रियाक्सन वा एलर्जी वा अन्य किसिमको कुनै दुष्प्रभाव गराउँछ कि भन्ने त्यसको एउटा शङ्का भएको हुनाले अहिलेसम्म हाम्रो सरकारले सकेसम्म यो क्रस भ्याक्सिनेसन नगरौँ, यसलाई नमिसाउँ भनेर नि रेकमेन्डेसन गरेको छ। तर भोलि अब एस्ट्राजेनेका एउटै कम्पनीबाट त्यो खोप आयो भने यसलाई प्रयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा चाहिँ हामीले यत्तिकै अहिले भन्न मिल्दैन। त्यो एभिडेन्स बेस्ड हुनुपर्छ, तथ्यगत हुनुपर्छ र पक्कै पनि मलाई विश्वास छ सरकारले यस सम्बन्धी निर्देशिका जारी गर्छ र यसरी चाहिँ यो कम्पनीको यसमा लाउन हुन्छ भनेर त्यो भनिसकेपछि पक्कै पनि धेरै विज्ञ समूहको अनुभवबाटै र अध्ययन गरेरै भन्छ। र त्यो भनिसकेपछि हामी चाहिँ त्यतिखेर चाहिँ ढुक्क हुन्छौँ। तबसम्मको लागि हामीले सकेसम्म क्रस भ्याक्सिनेसन चाहिँ एज फार एज प्र्याक्टिकेबल चाहिँ नगरौँ र एउटा जुन पहिला लागेको छ दोस्रो डोज त्यही नै कम्पनीको त्यही नै ब्रान्डको चाहिँ लाउँ भन्ने सल्लाह छ। तर छ नि डाक्टर, यसैमा भन्न जुन विशेष गरी केटाकेटीका लागि अनुसन्धान मात्रै छ, भ्याक्सिन भन्ने अवस्था छैन, निकै गम्भीर विषय छ।
हामीले यो अवस्थामा केटाकेटीलाई कसरी जोगाउने? केटाकेटीको खोपको हकमा चाहिँ अहिलेसम्म जति पनि युएसए अमेरिकामा गरिएको अध्ययन छ, फाइजर कम्पनीले चाहिँ 12 वर्षभन्दा माथिका बालबालिकाले अब लाउन सकिन्छ भन्ने कुराहरू पनि अहिले ल्यायो होइन। तर त्यसबाहेक त आम रूपमा उपलब्ध छैन। त्यो भने सानो बालबालिका जसलाई मास्क पनि लाउन गाह्रो छ, त्यो कसरी बचाउने भन्ने कुरा छ। त्यस सम्बन्धीमा हामी कुरा गर्दै जाउँ ल। फेरि पनि हेलो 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 हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाँदुलबाट। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। म चाहिँ चाँदुलबाट हो। हजुर हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्। के छ यहाँको? हजुर, मेरो बुवा आमाले चाहिँ फागुन 24 गतेतिर हजुर हजुर फागुन 24 गतेतिर होइन कोभिसिल्ड लाउनु भएको थियो होइन। अनि अब अहिले कति 3-4 महिना त भइसक्यो होइन। अब दोस्रो डोज त लाउनु भएको छैन। अनि त्यसको इफेक्ट के कम हुँदै जान्छ कि के हुन्छ? हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। प्रश्न उस्तै भयो भने यसमा अलिकति फरक कोण छ। के छ भनेपछि 3-4 महिना भइसक्यो, कतिको प्रभावकारिता हुन्छ भने अब यसमा एउटा के भनौँ भने पहिलो डोज लगाएपछि दोस्रो डोजको बिचमा केही न केही ग्याप चाहिँ हुनुपर्छ होइन। केही हप्ता अथवा 1-2 महिनाको ग्याप चाहिँ हुनुपर्छ, किनभने त्यो निश्चित ग्यापमा हामीले लायो भने त्यो खोपको प्रभावकारिता अझ बढी हुन्छ भनिन्छ। किनभने दोस्रो डोज भनेको बुस्टर डोज हो। पहिलोबाट जुन हामीले शरीरमा इम्युनिटी प्रतिरोधात्मक क्षमता हासिल गर्छौँ त्यसलाई बुस्ट गर्ने बुस्टर डोज भएको हुनाले ग्याप चाहिँ ठिक्कै मात्रामा हुनुपर्छ भन्ने कुरा हो। त्यसैले ग्याप भएकै राम्रो। तर अब 12 हप्ता 16 हप्ताभन्दा बढी ग्याप भयो भने त्यसले बुस्टर डोजमा हाम्रो शरीरमा इम्युनिटी डेभलप गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ धेरै अध्ययनहरू नभएको हुनाले हामीलाई कसैलाई पनि ठ्याक्कै त त्यसमा थाहा छैन। तर अलिअलि ढिलो भएर फरक चाहिँ पर्दैन, यसबाट त्यो बुझिन्छ। त्यसैले ग्याप हुनु जरुरी छ। अब सकेसम्म उपलब्धता भयो भने 12 देखि 16 हप्ता भए पनि हामीले कोभिसिल्ड लगाएको त्यति टाइमभित्रमा चाहिँ अब लगाउँ होइन। अब भएन भने पनि त्यतिखेर के अवस्था हुन्छ, नयाँ अध्ययन अनुसन्धानहरू पक्कै आइसक्छन्। सरकारले केही न केही निर्णय गर्छ, सरकारले केही न केही निर्णयहरू उपायहरू निकाल्छ र त्यो अनुसार हामी फेरि पनि ढुक्क गरेर लाउँ। त्यसले पनि भएन भने तेस्रो उपाय के हुनसक्छ, या त 2 डोज फेरि लाउने, त्यो उपाय पनि त सरकारले निकाल्ला, या त फेरि त्यो पहिलाको खोपको प्रभावकारिताको असर अब चाहिँ रहँदैन भन्ने भएपछि कुनै नयाँ खोपमा क्रसमा पनि हामी जान सकिने विकल्पहरू आउँछन्। त्यसैले थुप्रै विकल्पहरू चाहिँ खुल्दै जान्छन् नि त यसरी अध्ययनहरू हुँदै गएर। त्यसैले यसमा चाहिँ धेरै चिन्ता चाहिँ नगर्नु, जति पाउनुभयो एउटा लाए पनि राम्रो हो भनेर भन्न चाहन्छु। डाक्टर साहब, मैले यो विशेष गरी यो तेस्रो भेरिएन्ट भित्रिसकेपछि यसले सबै उमेर समूहलाई त्यही अनुपातमा भन्न असर गर्छ भन्ने खालका कुराहरू आइरहँदा विशेष गरी बालबालिका निकै प्रभावित बनेका छन्। अहिले हामीले भन्न नेपालमा रहेका विभिन्न बाल अस्पतालमा जाने हो भने त्यहाँ कोभिडका थुप्रो बिरामी बालबालिका भेटिन्छन्। यो अवस्थामा नयाँ नयाँ भेरिएन्टहरू आउने क्रम पनि जारी छ। कहिले कुन भेरिएन्ट आउँछ, कहिले कुन भेरिएन्ट आउँछ कसैलाई थाहा छैन। तथापि हामी यो साम्य हुँदै गयो भने अहिले पनि हाम्रा अस्पतालहरू सीमित चाइल्ड हस्पिटल बाहेक अन्य अस्पतालहरू बालमैत्री छैनन्। हाम्रा संरचना विशेष गरी म आइसियूसँग जोड्न खोजेँ यहाँलाई, इतिहास आइसियूमै रहेर काम गर्ने भावनाले अहिले भने एडल्ट विशेष गरी उमेर समूहका लागि बनाएका भेन्टिलेटर आइसियूका कुराहरू छन्। ती भोलि बालबालिकाका लागि उचित होलान् या नहोलान्, बालबालिकाले भोलि उचित रूपमा भेन्टिलेटरमै जानुपर्ने भए उपचार पाउलान् कि नपाउलान्, यो मेरो जिज्ञासा। के भन्नुहुन्छ, के छ अवस्था? अब बालबालिकाको कुरामा जुन अघिको कुरा थियो म थोरै जोड दिइहाल्नु कसरी बचाउन सकिन्छ भन्ने कुरामा। अब खोपै नगए पनि हामीले बालबालिका भनिन्छ 2 वर्षभन्दा माथिको बालबालिका छन् भने उनीहरूलाई मास्क लाउन पनि ट्रेन हामीले गराउन सक्छौँ होइन। घरमा हामीले खेल्न जाँदा दिँदाखेरि सकेसम्म एकअर्काको घरभित्र होइन बाहिरै खेल्ने गरिकन उनीहरूलाई वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। र हामीले अलिकति निषेधाज्ञा खुकुलो हुने बित्तिकै घर घर भिजिट गर्ने कामहरू चाहिँ सकेसम्म गर्नु हुँदैन यस्तो बेलामा, अत्यन्तै आवश्यक नभएसम्म। त्यसरी पनि हामीले बालबालिकालाई अलिकति जोगाउन सक्छौँ। अनलाइन क्लासहरू त हाम्रो अहिले चलि नै रहेका छन्, तुरुन्तै यस्तो बेलामा स्कुल पनि खोलिँदैन होइन। यो विभिन्न कुरा छन् यसमा। हजुर, तर कोही दर्शक जोडिनु भएको छ फेरि पनि। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर, म झापाबाट जयप्रकाश काफ्ले बोलेको सर। काफ्ले सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर साहब नमस्ते। हजुर भन्नुहोस्। मेरो मलाई कोभिड सङ्क्रमण भएर म भइसकेँ होइन। हजुर, अब फेरि मलाई फेरि सर्ने चान्सेस चाहिँ कस्तो के हुन्छ सर, यो मैले बुझेको छैन कि त्यही भएर चाहिँ। कहिले भयो यहाँलाई कोभिड सङ्क्रमण, कति भयो?
हेलो, ठिकै छ ठिक छ। उहाँको आम जिज्ञासा कोभिड सङ्क्रमण भइसकेपछि फेरि हुने सम्भावना कति छ भनेर। सामान्यतया भनिन्छ कि 90 दिनभित्र 3 महिनाभित्र चाहिँ एकचोटि कोभिड लागिसकेपछि फेरि त्यस्तै खालको कोभिड सङ्क्रमण हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। हाम्रो शरीरकै प्रतिरोधात्मक क्षमताले काम गर्छ। त्यस्तो व्यक्तिलाई भनिन्छ एउटा खोप लगाए पनि करिब करिब त्यसले प्रभावकारी हुन्छ भन्ने कुरा विभिन्न अध्ययनहरूबाट देखिन पनि थालेको छ। सामान्यतया 3 महिनाभित्र लागिहाल्ने सम्भावना त हुँदैन, तर यो पनि अब निश्चित रूपमा लाग्दैन भन्ने त होइन। सुरक्षाका मापदण्डहरू कोभिड निको भइसकेपछि पनि मास्क लाउने, हात धुने लगायतका दूरी कायम गर्ने मापदण्डहरू त यहाँले कडाइका साथ पालना गर्नु नै पर्छ, त्यसमा त कुनै शङ्कै भएन। तर सामान्यतया त्यो अवधिभित्र चाहिँ लागिहाल्दैन। तर त्यसपछि लाग्न सक्ने भएको हुनाले र खास गरी नयाँ भेरिएन्टहरू यो म्युटेसन परिवर्तित भएर आइ पनि रहेका हुनाले अब त्यो त कुनै पनि बेला त लाग्न सक्ने भयो होइन। त्यसले यो कुरामा सावधान चाहिँ भइरहनु पर्ने हुन्छ र खोप चाहिँ लाउनै पर्ने हुन्छ एकचोटि कोभिड लागिसकेको भए पनि। भनेपछि 90 दिनसम्म चाहिँ ऊ सुरक्षित छ भन्ने बुझ्नु पर्यो हामीले। करिब भनौँ त्यसलाई। नयाँ भेरिएन्टहरू पनि छन् होइन, अब भन्न त सकिँदैन 100% भन्ने त हुँदैन। त्यो अवधिबाट सामान्यतया फेरि तुरुन्तै रिइन्फेक्सन भइहाल्ने र पहिलाको जस्तै लाग्ने सम्भावना चाहिँ कम हुन्छ भनौँ अहिलेलाई। डाक्टर साहब, हाम्रो अघिको कुरामा अब अहिलेको बालबालिका सम्बन्धी मैले सामान्यतया कसरी बचाउने भन्ने कुरा त गर्दै थिएँ, तर त्यसबाहेक यहाँले आइसियु भेन्टिलेटरमा र हाम्रो सरकारी स्रोत साधनले बालबालिकाले बचाउन सक्ने के छ त हाम्रो क्षमताको बारेमा प्रश्न गर्नुभयो। यो राम्रो कुरा हो, यो चर्चा गर्नै पर्ने कुरा थियो वास्तवमा। अहिले सरकारले वास्तवमा एउटा निर्देशन पनि जारी गरेको छ। प्रत्येक अस्पतालले 20% शय्या चाहिँ बच्चा बालबालिकाको लागि चाहिँ छुट्याएर राख्नुपर्छ, जस अन्तर्गत आइसियु र भेन्टिलेटरहरू पनि हुनुपर्छ भनिएको छ। प्राय भेन्टिलेटरहरू भनेको सबैमा बालबालिकाको लागि, खास गरी एकदमै सानो वर्ष र 1 वर्ष मुनिका इन्फेन्ट शिशुहरूका लागि सबै खालका भेन्टिलेटर उपयुक्त हुँदैनन्। त्यसैले सबै हस्पिटलमा त्यस्ता सेटअपहरू चाहिँ हुँदैनन् होइन। त्योभन्दा बढी उमेर समूहका लागि चाहिँ हामीमा भएको एडल्ट ठुलो मान्छेको लागि हुने भेन्टिलेटरले पनि काम गर्छ। त्यसबाहेक अरू उपकरणहरूले मोटामोटी रूपमा बालबालिकाको लागि काम गर्छन् र त्यो उपकरणहरू ल्याउन वा ती स्रोत साधन औषधि ल्याउनलाई त्यति ठुलो चुनौती चाहिँ हुँदैन। तर मैले देखेको अलिकति ठुलो चुनौती भनेको चाहिँ त्यसको लागि ट्रेन्ड म्यान पावर अथवा स्टाफलाई बनाउन चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने सबै अस्पतालमा चाहिँ त्यसरी स्वास्थ्यकर्मीहरू बालबालिकाको लागि विशेष गरी सघन उपचार आइसियुमा उपचार गर्नको लागि ट्रेन्ड हुँदैनन्। त्यसैले हामीले यो समयमै गर्नुपर्ने हुन्छ र विभिन्न अस्पतालहरूले अहिले तयारी गर्दै पनि छन्। नर्सहरू, प्यारामेडिक्सहरू, मेडिकल अफिसरहरू र स्पेसलिस्टहरूले बालबालिकाको लागि अत्यावश्यक जीवन बचाउ, जीवन रक्षा प्रणाली होइन, एडभान्स पिडियाट्रिक एडभान्स लाइफ सपोर्ट लगायतका विभिन्न ट्रेनिङहरू सञ्चालन गर्ने कुराहरू गर्दैछन्। एउटा बच्चाको त कस्तो हुन्छ भने सामान्यतया एउटा नसापानी दिँदाखेरि पनि ठुलो मान्छेमा जस्तो हुँदैन होइन, चुनौती हुन्छ। बालबालिकालाई भनिन्छ बालबालिका भनेको चाहिँ स्मल एडल्ट्स मात्र होइनन्, सानो साइज मात्र हुँदैन, उनीहरूको शरीरको सम्पूर्ण फिजियोलोजी नै फरक हुन्छ होइन, जसरी सिस्टम चल्छ त्यो नै फरक हुन्छ। त्यसले यसमा चाहिँ ओरिएन्टेड हुनु, अलिकति ज्ञान हासिल गर्नुको लागि हामीलाई थोरै तयारी चाहिन्छ र हामीसँग त्यो तयारीको समय अहिले हुन पनि सक्छ। त्यसले समयमै हामीले गर्नुपर्छ र सबै अस्पतालहरूले मलाई लाग्छ धेरैभन्दा धेरै अस्पतालले यसको लागि तयारी गर्दै पनि छौँ होला। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिसक्नु भएको छ। हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। यहाँको जिज्ञासा डाक्टर साहबसँग राख्नुहोस्। हजुर हेलो यहाँको जिज्ञासा डाक्टर साहबसँग राख्नुहोस्। के छ यहाँको जिज्ञासा? हजुर हजुर भन्नुहोस्, यहाँको हामी सुनिरहेछौँ। हजुर, यहाँको जिज्ञासा राख्नु होला। सुनिरहेछौँ, भन्नुहोस् सुनिरहेछौँ। हजुर, त्यसपछि अहिलेसम्म छैन, यो कहिले आउने हो, कसरी आउने हो, त्यसको के असर हुने हो? हजुर हस्, यहाँलाई धन्यवाद डाक्टर साहब। फेरि उहाँको पनि धेरै त्यति प्रश्न त भएन, तर मैले जहाँसम्म बुझेसम्म पहिलो खोप लाग्यो, दोस्रो कहिले आउने हो भनेपछि प्रश्न लगभग त्यही नै होइन। यसमा छोटकरी भन्ने हो भने दोस्रो खोप अब आउँदैछ भन्ने नै हामी विश्वास गरौँ होइन। सरकारले त्यसको लागि प्रयास गर्दै पनि छ र अब हामीले पहिलो लगाइसक्यौँ भने त्यसले पनि हामीलाई केही मात्रामा सुरक्षा दिन्छ होइन, सुरक्षा दिन्छ। जस्तै कोभिसिल्डको भनिन्छ पहिलो डोजमै चाहिँ करिब झनै 70% त्यसले सुरक्षा दिन्छ भनिएको हुनाले हामीले पहिलो लायौँ, त्यो पनि त्यसलाई पनि हामीले एउटा सकारात्मक पक्ष नै मानौँ र दोस्रो शीघ्रभन्दा अति शीघ्र सरकारले व्यवस्था गर्दैछ भन्ने कुरामा हामीले अहिलेलाई चाहिँ अलि भरोसा गरौँ।
डाक्टर साहब हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा यो कोभिड र नन कोभिडसँगै राखेर उपचार गर्दाखेरिका समस्या त छन् नै। हजुर हजुर। कोभिडकै कारणले गर्दा केही ठुल्ठुला सर्जरी अपरेसनको पनि रोकिएका छन्। किनकि यहाँ त एनेस्थेसियोलोजिस्ट पनि हुनुहुन्छ, त्यसको लाइफ मेम्बर हुनुहुन्छ सानको त्यो भए हुनाले मैले अन्त्यमा जोड्न खोजेँ अब हामीले भन्न ती निरन्तर चल्ने नन कोभिडका प्रक्रियाहरू अपरेसन ओटी लगायतका कुराहरूलाई छिटोभन्दा छिटो सुचारू गर्नु जरुरी छ या छैन? पक्कै पनि हामीले कोभिडको कारणले स्थगित भएका नन कोभिडका अपरेसनहरू वा नियमित ओबिडी सेवाहरूलाई छिटोभन्दा छिटो सुचारू गर्नुपर्छ र त्यसका लागि प्रत्येक हस्पिटलले आफ्नो एउटा संयन्त्र बनाउनुपर्छ। नेपाली एफएफ अस्पतालले पनि कोभिड र नन कोभिडलाई अलग अलग गरी छुट्याएको छ र जति जति कोभिडमा चाहिँ बिरामीहरूको सङ्ख्या घट्दै जान्छ त्यहाँबाट दक्ष जनशक्तिलाई नन कोभिडतिर च्यानल गरेर हामीले क्रमशः ओबिडी सेवा इमर्जेन्सी सेवा त बन्द भएकै छैन, सुचारू नै छ, त्यो गर्दै लगेका छौँ। अब सुरुदेखि नै सरकारी स्तरबाट अझै राम्रो प्लानिङ भएर हामीले नन कोभिड हस्पिटलहरू छुट्याएर राखेर त्यसलाई डेडिकेट गरेर अरू पनि डेडिकेटेड हस्पिटलहरू बनाउँदै गएको भए त्यसमा केन्द्रित हुन्थ्यो र त्यो यतापट्टि अरूहरू त्यति धेरै इन्टरप्सन हुँदैन थियो होइन। तर ठिकै छ, अहिलेको चरणमा पनि हामीसँग तयारी गर्ने केही समय छ र यसमा एउटा थप्नुपर्ने कुरा के भने कुनै पनि डिजास्टर, यो महामारी पनि एउटा त्यस्तो डिजास्टर जस्तै हो, त्यो बेलामा रुटिन सेवाहरू नियमित सेवाहरू अलिकति अवरुद्ध हुन्छन् नै, त्यसको डिजास्टर म्यानेजमेन्टको एउटा सिद्धान्त पनि हो भएर इमर्जेन्सीतिर हामी जानुपर्ने हुन्छ, पहिला जीवन बचाउतिर जानुपर्ने हुन्छ। त्यसैले त्यसमा त्यही किसिमले हाम्रो तयारी पनि छ र क्रमशः नर्मलतिर सुचारू पनि हुँदै गइरहेको छ। अब यसमा जति जति यो निषेधाज्ञा खुल्दै जान्छ, अब खुल्दै गएपछि बिरामीहरू आउन एक्सेस पनि हुन्छ, त्यतिखेर एक्सेस पनि हुँदैन र घट्छ पनि। र उदाहरणको लागि रोड ट्राफिक एक्सिडेन्ट सडक दुर्घटना नै कति घट्छ होइन निषेधाज्ञा हुँदाखेरि। त्यस्तै गरी अरू रोग महामारीहरू पनि त्यो बेला अलिकति न्यून नै भएका हुन्छन् एउटा महामारी चलिरहेको बेलामा। त्यसरी पनि अलिकति केही त ब्यालेन्स हुन्छ, तर त्यति भनेर हामी ढुक्काउने अवस्था त छैन। हामीले साइड बाई साइड त्यो कुराहरू एकदमै प्रभावकारी ढङ्गले तयारी चाहिँ एकदम गर्दै जानुपर्छ एकदमै, त्यसमा त हुनै छैन। हस् डाक्टर साहब आइदिनु भयो, हाम्रा जिज्ञासाहरू विशेष गरी हाम्रा आम दर्शकहरूका जिज्ञासाहरू समाधान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो अन्तर्क्रियाको मौकाको लागि यहाँ र यो प्राइम टाइम टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि मेरो तर्फबाट र अस्पतालको तर्फबाट धेरै धेरै धन्यवाद। हवस् त, निषेधाज्ञा कहिलेसम्म अहिले यति नै, हामी निरन्तर रूपमा यहाँहरूमा उपस्थित हुनेछौँ। अहिले भने म सहित सम्पूर्ण बिदा दिनुहोस्, नमस्कार।